राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, नेपाली समाजमा प्रचलित एउटा उक्ति छ, बेला छँदै मेला, बैस छँदै लाहुर। अर्थात् जे काम गर्नु छ समयमा गर्नुस्। समय घर्किएपछि गरिएका कामहरू व्यर्थका हुन सक्छन्। तर हाम्रो देशमा यो उक्तिलाई लोप्पा खुवाउने गरी उल्टो पाल्टो काम भइरहन्छ र अक्सर जे हुन्छ बेला घर्किएपछि हुन्छ। प्रसङ्ग कक्षा 11 को पाठ्यक्रमको हो। शैक्षिक सत्र सुरु भएको 6 महिना बित्यो। कोरोनाको कहर कम भएपछि भौतिक उपस्थितिमै कक्षाहरू सञ्चालन हुन थालेको महिना दिन बित्यो, तर अझै पाठ्यक्रम तय भएको छैन। के पढाउने के नपढाउने भन्ने कुनै निश्चित भएको छैन, जसका कारण शिक्षक, विद्यार्थी र अभिभावक समेत अलमलमा परेका छन्। यसै कोरोनाले खाएको शैक्षिक सत्रलाई राज्यकै निकायहरूले ध्वस्त बनाउने प्रयास गरिराखेको भन्दै विद्यार्थीहरू चिन्तित हुन थालेका छन्। सिन्धुलीकी कामना काफले पढ्नकै लागि राजधानी छिरिन्। काठमाडौँको चाबेलमा डेरा गरेर दाइसँगै बस्छिन् उनी। कक्षा 11 मा अध्ययनका लागि काठमाडौँ आएकी कामनाका दाइ पनि कक्षा 11 मै अध्ययनरत छन्। कानुन विषय लिएर पढेकी कामनाले पढ्ने कलेजमा पुरानो कोर्स पढाइ भइरहेको छ। कामना अध्ययन गरिरहेको विद्यालयले भौतिक उपस्थितिमै कक्षा सञ्चालन गरिरहेको छ। कामनाका दाइ कौशल काफले भने अनलाइनमा भर्चुअल कक्षा लिइरहेका छन्। बिना पुस्तक पढ्नु पर्दा उनीहरूलाई समस्या परेको छ। अझ सबैभन्दा ठूलो समस्या त कक्षा 11 मा अध्ययन गर्ने विषयको टुङ्गो नलाग्दा विद्यार्थी, शिक्षक र अभिभावक सधैँ तनावमै हुने गरेका छन्। कक्षा 11 को पाठ्यक्रम कार्यान्वयनमा देखिएको अन्योलताका कारण अहिले विद्यार्थीले पढिरहेको विषय पाठ्यभारमा पर्ने हो कि होइन भन्ने चिन्ता पनि थपिन थालेको छ। हेर्ने हो भने कुनै विद्यालयमा नयाँ पाठ्यक्रम पढाइरहेको अवस्था छ भने कुनै विद्यालयमा पुरानो पाठ्यक्रम। त्यसले गर्दा हामी विद्यार्थीमा नि निकै गाह्रो परेको छ। त्यसैले सरकारले चाहिँ हाम्रो यसलाई ध्यान दिएर तत्कालै यो अन्यलबाट मुक्त गराइदियोस् र अदालतले पनि छिटोभन्दा छिटो निर्णय गरिदियोस्। यसलाई कुनै पक्षले सुनवाई गरेको अवस्था छैन र विद्यार्थी सङ्गठनहरू लगायत विभिन्न राजनीतिक दलहरू पनि अहिले यस्तो यो खाले मुद्दाबाट चाहिँ टाढा रहेर अन्त दौडिरहेको अवस्था छ। मतलब अनि सम्झिँदाखेरि लाग्छ कि हामी विद्यार्थीको लागि बोलिदिने अहिले कुनै निकाय छैन जस्तो लाग्छ र यसको लागि चाहिँ कसैले बोलिदियोस् भन्ने नै चाहना हो। गएको असोज महिनादेखि भर्चुअल कक्षाबाट पठन पाठन गरिरहेकी वसुन्धराकी सविता पाण्डे पुस महिनादेखि भौतिक उपस्थितिमै साउथ वेस्टर्न स्टेट कलेजमा पढिरहेकी छिन्। नयाँ र पुरानो पाठ्यक्रम मिलाएर पढाइ गरिरहेको उक्त कलेजमा सविताको पहिलो आन्तरिक परीक्षा चलिरहेको छ। तर अझै पनि पाठ्यक्रमको अन्योलताका कारण भविष्यको चिन्ताले सवितालाई सताइरहेको छ। अब सरहरूले चाहिँ नयाँ र पुरानो गरी दुवै कोर्स भनेर पढाइरहनु भएको छ पढाउन चाहिँ होइन। जति नै सरहरूले नयाँ र दुवै गरेर दिए पनि, नोट प्रोभाइड गरे पनि बुकहरूबाट आफैले पढेको भन्दा त त्यो अलिकति डिफ्रेन्टै हुन्छ नि त। जति बुझिन्छ सरहरूबाट बुझिन त बुझे, नोट पनि बनायो, तर त्यहाँनिर नोटमा सबै सरहरूले अब A to Z बुककै त सारेर त दिनुहुन्न। त्यहाँको A to Z हुन्छ नि वर्ड्सहरू त हुँदैन नि त। अनि अलिअलि बुझ्नका लागि बुकै भइदियो भने चाहिँ अझै इफिसियन्ट हुन्छ जस्तो चाहिँ लाग्छ। यो वर्ष कोरोनाका कारणले शैक्षिक सत्रमा यसै पनि अन्योलता छायो। त्यसमाथि पनि पाठ्यक्रम विकास केन्द्रले शिक्षा मन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले पारित गरेको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शैक्षिक वर्ष 2077 देखि नेपालका सबै विद्यालयहरूमा कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू गरिएको सूचना जारी गर्यो। तर केही विद्यालयमा पुराना पाठ्यक्रम अनुसार पठन पाठन गराउने भनी विद्यार्थी भर्ना लिएको जनगुनासो बढेको भन्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 11 सञ्चालन भएका सबै विद्यालयहरूले कक्षा 11 को स्वीकृत नयाँ पाठ्यक्रम अनुसार मात्रै पठन पाठन गर्न गराउन तथा स्वयंसार विद्यार्थीको मूल्याङ्कन गर्ने व्यवस्था गराउन सम्बन्धित विद्यालयहरूलाई लिखित निर्देशन दिएको थियो।
मन्त्रालयले विद्यालयले कक्षा 11 को स्वीकृत नयाँ पाठ्यक्रम कार्यान्वयन गरे नगरेको विषयमा अनुगमन र आवश्यक निर्देशन दिन सबै स्थानीय तहलाई समेत निर्देशन दिएको थियो। यसरी पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहमा एकल पथीय पाठ्यक्रम लागू गराउने क्रममा यसपटक कक्षा 1 र 11 को नयाँ पाठ्यक्रम बनाएर कार्यान्वयनमा पठाएको थियो। तर कक्षा 11 को पाठ्यक्रममा गणित विषयलाई उपेक्षा गरिएको भन्दै तत्काल कार्यान्वयन नगराउन माग गर्दै सर्वोच्च अदालतमा मुद्दा परेपछि पाठ्यक्रममा अन्योलता छायो। गत भदौदेखि नयाँ पाठ्यक्रम अनुसार पढाइ सुरु भए पनि असोज 28 गते सर्वोच्च अदालतमा नयाँ पाठ्यक्रम लागू नगराउन माग गर्दै अधिवक्ता भगवता अर्यालले रिट दायर गरेका थिए। सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्दै नयाँ प्रारूप कार्यान्वयन नगराउन पाठ्यक्रम विकास केन्द्रको नाममा कार्तिक 19 गते अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। त्यसपछि तोकिएको पेशी 7औं पटक पनि हेर्न नभ्याइने सूचीमा राखिएको थियो। त्यसपछि सोमबार अर्थात् पुस 20 गते पेशी तोकिएको थियो। सोमबार न्यायाधीश द्वय टङ्क बहादुर मोक्तान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासमा पेशी तोकिएर सुनवाई समेत भयो। तर पनि फैसला भने आउन सकेन र फेरि पुस 27 गतेका लागि पेशी सारिएको छ। तर त्यस दिन पनि के हुने हो अझै टुङ्गो छैन। सर्वोच्चको निर्णय कुर्दा कुर्दै शैक्षिक सत्रको 6 महिना बित्न लागिसकेको छ। तर अदालतले नयाँ पाठ्यक्रम लागू नगर्न अन्तरिम आदेश दिएको, तर विद्यालयले नयाँ पाठ्यक्रम नै पढाइरहेका कारण विद्यार्थी, शिक्षक र अभिभावक तनावमा परेका छन्। अब अदालतको फैसला कस्तो आउँछ त्यसपछि मात्रै उनीहरूको पाठ्यक्रमको टुङ्गो लाग्नेछ, जसका कारण विद्यार्थीहरू लामो समयदेखि अन्योलतामै कक्षा 11 को पाठ्यक्रम पढिरहेका छन्। विद्यार्थीको भविष्यसँग जोडिएको विषयमा अदालतले हलो अड्काइदिँदा लाखौं विद्यार्थीको भविष्य अन्योलमा परेको एक शिक्षकको भनाइ छ। अदालतले जति सक्य छिटो आफ्नो निर्णय चाहिँ गर्दै भए सहज हुन्थ्यो। अब अन्योलमा हामी पनि पर्थेनौँ र अन्य निकायहरू पनि अन्योलमा पर्थेनन्। यो किसिमको डिबेट क्लोज हुन्थ्यो। अधिकांश विद्यालयले असोजदेखि नै पढाइ सुरु गरेका थिए। कुनै विद्यालयले नयाँ पाठ्यक्रम त कुनै विद्यालयले पुराना पाठ्यक्रम अनुसार पठन पाठन गरेका छन्। कसैले नयाँ र पुरानो दुवैलाई मिलाएर पढाइ सञ्चालन गरिरहेका छन्। सबैको ध्यान सर्वोच्चमा परेका बेला अदालतमा पटक पटक पेशी सर्दा विद्यार्थीको भविष्यमाथि खेलबाड भएको अभिभावक सङ्घको गुनासो छ। अदालतको निर्णय कुरुन्जेलसम्म एक त अदालतले पनि फास्ट ट्र्याकबाट निर्णय गरिदिनु पर्थ्यो। हाम्रो भनाइ यो महत्त्वपूर्ण हुनु पर्थ्यो। बरु राजनीति विषय बन्यो, विद्यार्थीको पढ्ने चाहिँ विषय बनेन। त्यसले त्यो नहुँदा पनि अब सरकार पनि आफै अभिभावक भएर जिम्मेवारी वहन गरिदिएर उसले तत्काल निकासको लागि अहिले पुरानो पाठ्यक्रम पढाऊ। अदालतले फैसला गरेर बाटो खोलिदियो भने अर्को वर्षदेखि नयाँ बाटोमा जान सक्थ्यौँ हामी। त्यो त इजी बाटोहरू थियो। अनि त्यो कुरामा जुङ्गाको लडाइँ भन्छ कि अब हामीले निर्णय गऱ्यौँ, त्यस कारणले यो निर्णय फर्किनु हुँदैन भन्ने चिन्तन सरकारको हुने भयो। अदालत यो प्राथमिकताको विषयमै परेन, उसले निर्णय गर्दैन। शैक्षिक सत्र 2077 को कोर्स आधा सकिन लाग्दा पनि पाठ्यक्रमको छिनोफानो हुन नसक्दा यसपालिको शैक्षिक सत्र तनावपूर्ण बन्न पुगेको छ। चालु शैक्षिक सत्रदेखि सरकारले नयाँ पाठ्यक्रम लागू गराउनको लागि निर्देशन दिएको थियो। कार्तिक 3 गते लिखित रूपमा निर्देशन दिएर नयाँ पाठ्यक्रम लागू गराउनको लागि सबै विद्यालयहरूलाई निर्देशन दिएको थियो। तर कार्तिक 19 गते सर्वोच्च अदालतबाट नयाँ पाठ्यक्रम तत्कालका लागि लागू नगराउन अन्तर्कालीन आदेश जारी गर्यो। तर त्यसको पूर्ण फैसला नआउँदा लाखौं विद्यार्थीहरूको भविष्य अन्योल बनेको छ। हो, बेला घर्किसक्यो तर अझै पाठ्यक्रम नै तय भएको छैन। पुरानो पढाउने कि नयाँ त्यसको कुनै छिनोफानो भएको छैन। अदालतले अझै कुनै निर्णय नदिँदा विद्यार्थीहरू अन्योलताको भुमरीमा फसेका छन्। आखिर समस्या कहाँबाट सुरु भएको हो त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा अदालतले निर्णय नदिँदा अझै तय हुन नसकेको कक्षा 11 को पाठ्यक्रम र त्यसले सृजना गरेको अन्योल देखाइराखेका छौँ। नयाँ पाठ्यक्रम बनाउने क्रममा गणित विषयलाई माइनस गर्न खोजिएपछि उत्पन्न भएको तनाव सर्वोच्च अदालतसम्म पुगेको छ र अदालतले अझै कुनै फैसला दिएको छैन, जसका कारण नयाँ पाठ्यक्रम पनि लागू हुन सकेको छैन भने पुरानोले पनि निरन्तरता पाउन सकेको छैन। पाठ्यक्रममा विवाद कसरी सुरु भयो र खास समस्या कहाँ हो, हेर्नुहोस् यो रिपोर्टमा।
विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माघ 12 गते सार्वजनिक भयो। शैक्षिक सत्र 2077 देखि लागू हुने पाठ्यक्रम कक्षा 1 देखि 12 सम्मको पाठ्यक्रमको प्रारूप पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले सार्वजनिक गरेको थियो। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सार्वजनिक भएसँगै गणित विषयलाई हटाइएको भन्दै प्रश्न उठ्न थाल्यो। त्यसअघि विज्ञान संकायका लागि अनिवार्य जस्तै बनाइएको गणितलाई विषय सूचीबाट हटाइएपछि मुख्यतः विषय शिक्षकहरूले यसको विरोध गरेका थिए। लामो समयको छलफल गरेर नयाँ पाठ्यक्रम बनाइएको बताइए पनि गणित विषयकै कारण पाठ्यक्रममा अन्योलता बढेपछि उक्त विषय अदालतमा पुगेको थियो र अहिलेसम्म पनि यो मुद्दा अदालतमा बन्दी बनेको छ। पाठ्यक्रम विकास केन्द्रले शैक्षिक सत्र 2077 देखि कक्षा 11 र 12 मा 7 विषय पढाइ हुने गरी नयाँ पाठ्यक्रम तय गरेको थियो। अहिलेसम्म 5 विषय पढाइ हुने गरेकोमा पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गरेको नयाँ पाठ्यक्रम संरचनाले 2 विषय थप गरेको हो। नयाँ पाठ्यक्रममा विज्ञान, शिक्षा, व्यवस्थापन, मानविकी जस्ता छुट्टा छुट्टै संकाय हुँदैन। 12 र 11 पढ्ने विद्यार्थीले नेपाली, अङ्ग्रेजी, सामाजिक र जीवन उपयोगी शिक्षा अनिवार्य र 3 ऐच्छिक विषय पढ्नुपर्छ। पुरानो पाठ्यक्रम अनुसार विज्ञान संकायका विद्यार्थीले कम्तीमा 100 पूर्णाङ्कको गणित पढ्नै पर्थ्यो। फेल हुने विद्यार्थीको संख्या हेर्दा पनि तत्कालीन एसएलसी र उच्च माध्यमिक तहमा पनि गणित विषयमै फेल हुनेको संख्या बढी थियो। तर अहिले विद्यार्थीले गणित नपढे पनि हुने गरी नयाँ पाठ्यक्रम बनाइएकाले नयाँ पाठ्यक्रम लागू गर्न नहुने गणित समाजका सहसचिव जीवन काफ्लेको तर्क छ। बायोलोजी विधाका विद्यार्थीहरूले गणित पढ्न नपाउने अवस्था सिर्जना गरियो र उता सिए र आइटी पढ्ने विद्यार्थीले गणित र व्यवसायिक गणित पढिरहेको अवस्थामा त्यसलाई एउटै ग्रुपमा राखेर एउटा मात्रै पढ्नेबाट अगाडि बढाइयो र 2टा पढ्ने व्यवस्थाबाट वञ्चित गरियो। त्यो हिसाबले गर्दा गणित बिनाको विज्ञान पढाउने अवस्था सिर्जना भयो। त्यो चाहिँ विडम्बना हो। त्यो हिसाबले गर्दा अहिलेको स्ट्रक्चरमा समग्र स्ट्रक्चरमा समस्या त्यो नम्बर अफ सब्जेक्ट बढाइयो, कम्पलसरी सब्जेक्ट बढाइयो र विद्यार्थीले रोज्न पाउने अधिकारको अप्सनल सब्जेक्टहरूलाई घटाउनु नै अहिलेको मेन समस्याको जड हो। शिक्षा मन्त्रालयले नयाँ पाठ्यक्रम अनुसार पढाइ सञ्चालन गर्न विद्यालयलाई निर्देशन दिएपछि केही निजी विद्यालय सञ्चालक समेत यसको विपक्षमा उत्रिएका छन्। नयाँ पाठ्यक्रम बिल्कुलै नयाँ कोर्स, त्यसमा पनि 5 विषयबाट 7 विषयमा लगिएको छ। शिक्षकको दरबन्दी भएको छैन। सामुदायिक विद्यालयहरूमा नि समस्या छ, शिक्षकको दरबन्दी छैन र कक्षा कोठाको पनि त्यो हिसाबले चाहिँ तयारी भएको छैन। कक्षा कोठा पनि आवश्यक बढ्छ जब हामी विषय थप्छौँ। शिक्षकको आवश्यकता, भौतिक पूर्वाधारको आवश्यकता, लाइब्रेरी सँगसँगै शिक्षक तालिमहरूदेखि लिएर पर्याप्त मात्रामा पाठ्यपुस्तक उपलब्धताका विषय पनि समस्या छ। त्यसलाई चाहिँ विचार गरेर यो 1 वर्ष पुरानै पाठ्यक्रम सञ्चालन गर्ने र आउने वर्ष त्यो पाठ्यक्रममा पनि छलफल गरेर नयाँ पाठ्यक्रममा पनि छलफल गर्ने विषयहरू धेरै नै छन्। छलफल गरेर अलिक राष्ट्रिय स्तरमै छलफल गरेर पाठ्यक्रम ल्याउनुपर्छ भन्ने हाम्रो बुझाइ हो, हाम्रो मान्यता हो। पाठ्यक्रम विकास केन्द्रले चालू शैक्षिक सत्रदेखि नयाँ प्रारूपको पाठ्यभारको सुरुवात कक्षा 11बाट सुरु गरेसँगै जनक शिक्षा सामग्री केन्द्रले अनिवार्य विषयहरू अङ्ग्रेजी, नेपाली र सामाजिक शिक्षाको करोडौँ मूल्य बराबरको सबै पुस्तक छापिसकेको छ। जनक शिक्षाका प्रवक्ता चित्र आचार्यका अनुसार अनिवार्य 3 विषयका 4-4 लाख थान पुस्तक छापिसकिएको छ। ऐच्छिक विषयहरू भने अन्य निजी छापाखानाले छापेका छन्। तर अहिले 2 थरीको लडाईँ चलेको छ। गणित विषय नराखेमा विज्ञानको पाठ्यभार पुग्दैन भन्ने एक थरी छन् भने विज्ञानमा गणित राखे धेरै विद्यार्थी फेल हुन्छन् किन पढ्ने भन्ने अर्को तबका पनि छन्। गणित विषय अनिवार्य विषयमै राख्नुपर्छ भन्ने सैद्धान्तिक लडाईँ चलिरहँदा पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहाल विद्यालय शिक्षाको प्रारूप परिवर्तनशील हुनुपर्छ भन्ने विश्वव्यापी अभ्यासमा नेपाल सरकारले व्यवहारिक शिक्षालाई प्राथमिकता दिएर नयाँ पाठ्यक्रम लागू गराएको बताउँछन्। परिमार्जन गर्न सक्ने गुन्जाइस रहन्छ। काम गर्दै जाँदा, कार्यान्वयन गर्दै जाँदा अप्ठ्यारो आए
भने त्यसलाई परिमार्जन गर्ने गुन्जाइस रहन्छ। यो त हामीले भर्खर कार्यान्वयन यही वर्षदेखि सुरुवात गर्दैछौँ। अब यसमा कठिनाई देखिए भने त आगामी दिनमा संशोधन गर्न सकिने अवस्था त सधैँ रहन्छ। सरकारले विक्रम सम्वत 2063 सालमा लागू गरेको विद्यालय शिक्षाको प्रारूप यसअघि 2071 मा परिवर्तन भएको थियो। विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP कार्यान्वयनमा आएपछि हाल विद्यालय तह भन्नाले शिशु कक्षादेखि कक्षा 12 सम्म मानिन्छ भने संघीय शिक्षा ऐन पारित भएपछि विद्यालय शिक्षाको संरचनाले थप कानुनी मान्यता पाउनेछ। दर्शकवृन्द, आज हामी बाइलाइनमा बेला घर्किँदा समेत पाठ्यक्रम तय नभएपछि अन्योलग्रस्त बनेका कक्षा 11 का विद्यार्थी र अदालतले नदिएको फैसलाका विषयमा चर्चा गरिराखेका छौं। करिब 3 महिनादेखि सर्वोच्च अदालतमा कक्षा 11 को पाठ्यक्रमका विषयमा परेको मुद्दा अड्किएर बसेको छ। अदालतमा बहस भएका छन् तर अझै फैसला भएको छैन। अदालतले बेलामा फैसला नगरिदिँदा विद्यार्थी आफूहरूको भविष्य के हुने भनेर चिन्तित हुन थालेका छन् र भनिराखेका छन्, हामीलाई सरकार र अदालत दुवैले ठग्यो। अदालतमा कहाँ अल्झिएको छ कक्षा 11 को पाठ्यक्रम सम्बन्धी मुद्दा, हेर्नुहोस् यो रिपोर्टमा। पाठ्यक्रम विकास केन्द्रले तयार गरेर कार्यान्वयनमा समेत पठाइसकेको कक्षा 11 को पाठ्यक्रमलाई क्षेत्राधिकारको प्रश्न उठाउँदै तत्काल कार्यान्वयन नगराउन माग गर्दै सर्वोच्च अदालतमा मुद्दा परेपछि कक्षा 11 को पाठ्यक्रम अन्योलमा पर्यो। गएको असोज 29 गते अधिवक्ता भगवता अर्यालले पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर, पोखरा विश्वविद्यालय पोखरा, मध्यपश्चिम विश्वविद्यालय सुर्खेत, सुदूरपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई विपक्षी बनाएर नयाँ पाठ्यक्रम लागू नगराउन भन्दै रिट निवेदन दिएकी थिइन्। गणित विषयलाई उपेक्षा गरिएको भन्दै रिट निवेदन परेपछि असोज 30 गते न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासमा पेशी तोकियो। तर उक्त दिन रिट दायरकर्ताले नै पेशी स्थगन गराए। त्यसपछि कार्तिक 19 गते न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गर्दै नयाँ पाठ्यक्रम तत्काल लागू नगराउन अन्तर्कालीन आदेश जारी गर्यो। सर्वोच्चको यस्तो आदेशपछि फेरि कार्तिक 26 गते न्यायाधीश द्वय मीरा खड्का र वमकुमार श्रेष्ठको संयुक्त इजलासमा तेस्रो पेशी तोकियो, तर उक्त दिन हेर्न नभ्याइने भनियो। त्यसपछि मङ्सिर 4 गते न्यायाधीश द्वय विश्वम्भर प्रसाद श्रेष्ठ र सुषमा लता माथेमाको संयुक्त इजलासमा पेशी तोकिए पनि रिट दायरकर्ताले फेरि स्थगन गरे। यसरी मिति सर्दै आएको पेशी मङ्सिर 6 गते 7औं पटक हेर्न नभ्याइने सूचीमा राखियो। त्यसपछि सोमबार अर्थात् पुस 20 गते पेशी तोकिएको थियो। सोमबार न्यायाधीश द्वय टङ्कबहादुर मोक्तान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासमा पेशी तोकिएर सुनवाई त भयो, तर पनि फैसला भने आउन सकेन। कोरोनाको कारणले गर्दाखेरि यो शैक्षिक सत्रको पढाइ यसै पनि ढिला भयो। त्यसमाथि पनि अहिलेसम्म कुन पाठ्यक्रम पढाउने, नयाँ या पुरानो, यो विषयको टुङ्गो नलाग्दाखेरि सर्वोच्च अदालतमाथि एउटा प्रश्न खडा भएको छ कि सबैभन्दा बढी प्राथमिकतामा पर्नुपर्ने विषयवस्तु किन पेशीमै पर्दैन, किन पछि सारिरहेको छ। सोमबार सर्वोच्चको शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र लगायत सबै पक्षलाई पुस 27 गतेका लागि पेशी तोक्दै छलफलमा बोलाइएको छ। 27 पुसमा सरकारवाला निकायसँग छलफल गरेपछि नयाँ पाठ्यक्रम लागू गर्ने कि पुरानोलाई निरन्तरता दिने भन्ने विषयमा फैसला हुनेछ। त्यसो त अदालतले तत्काल नयाँ पाठ्यक्रम लागू नगर्न भनेपछि कक्षा 11 मा नयाँ कि पुरानो पाठ्यक्रम पढाउने भन्ने समस्याका कारण 4 लाख विद्यार्थी मारमा परेका छन्। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला अदालत राजनीतिक दल र निजी विद्यालयको प्रभावमा परेर लाखौं विद्यार्थीको भविष्यमाथि खेलवाड गरिरहेको बताउँछन्। विद्यार्थीलाई अन्याय नगरौँ, निजीले जुन पढाएछन् त्यसमा पनि जाँच गरौँ, सरकारले जुन पढाएछन् त्यसमा पनि जाँच गरौँ, विद्यार्थीलाई दुईटा प्रश्न दिउँ, जुन विद्यार्थी जुन किसिमको तयारी छ त्यही अनुसार जाँच दिउँ। एउटा त्यो बाटो हो जसले गर्दाखेरि के गर्छ भने प्रत्येक 10 वर्षमा कोर्स परिवर्तन गर्ने जुन किसिमको हाम्रो चलनचल्ती छ त्यसको निरन्तरता हुन्छ। त्यो पञ्चायतले सुरु गरे हो, आजको होइन, त्यसको निरन्तरता हुन्छ। एउटा त्यो मैले सुझाव दिने हो।
अर्को सुझाव के हो भन्दाखेरि विश्वविद्यालय अब यो ब्याचको निम्ति विश्वविद्यालय लचिलो बन्ने किसिमको प्र्याक्टिस गरौँ, माने अभ्यास गरौँ। किनभने विश्वविद्यालय लचिलो मान्छेहरूको जमात होइन, त्रिभुवन विश्वविद्यालय त झनै होइन, किनभने त्यो असाध्यै कठोर मान्छेहरू, रिजिड प्राणीहरूले राज गर्ने ठाउँ भएको छ। शिक्षाविद कोइराला यस पटकको शैक्षिक सत्रका लागि विश्वविद्यालय लचिलो हुनुपर्ने बताउँछन्। पाठ्यक्रम विकास केन्द्रले विद्यार्थीले पढ्न चाहेको विषय पढ्न दिनुपर्ने र राष्ट्रिय परीक्षा बोर्डले नयाँ र पुरानो दुवै परीक्षाका प्रश्नपत्र बनाउनु पर्ने कोइरालाको सुझाव छ। हाम्रो अदालतको समस्या के हो भनेर भन्दाखेरि उहाँहरू सम्माननीय हुनुहुन्छ, के माननीय हुनुहुन्छ, सबै हुनुहुन्छ, तर उहाँहरू पैसा लिएर यो के भन्छ दलको इसाराले काम गर्ने मान्छेहरूको जमात हो। त्यसमा नाइ भन्नुपर्ने केही कुरै रहेनछ, किनभने त्यो उहाँहरूले नि बुझ्नु भएको छ, हामीले नि बुझाएको छौँ, सबैले बुझाएको छौँ। माननीयलाई भन्नु हुँदैन भनेर भन्न नचाहने मान्छेले भन्दैनन्, नत्र भएदेखि कुरो चाहिँ यथार्थ त्यो रहेछ। अब यसबाट के भयो भने अदालत निर्णय पनि दिन चाहँदैन, ढिलो गरिरहेछ। यत्रो महिनासम्म 8 महिना 9 महिनासम्म पढाइसके, वैशाखदेखिको हो नि त। 8 महिनापछि केटाकेटीहरूलाई ल अब पुरानै पाठ्यक्रममा हुने भयो अरे भनेर भन्नु भनेको त फट्याइ हो नि, त्यो त ठाडै फट्याइ हो। अब पढिरहेछन् त केटाकेटीले। हो, अदालतको अलमलकै कारण कक्षा 11 को पाठ्यक्रम अझै तय हुन सकेको छैन। अनावश्यक चिन्ताको भारीबाट विद्यार्थीले छुटकारा पाएका छैनन्। यस्तो पनि हुन्छ जहाँ आधा शैक्षिक सत्र सकिँदा समेत पाठ्यक्रम तय हुँदैन। विद्यार्थी जेसुकै पढुन् र विद्यालयहरूले जेसुकै पढाउन् त्यसको कुनै मतलब हुँदैन। यो अन्याय हो र लाखौं विद्यार्थीको भविष्यमाथि गरिएको खेलबाड हो। घाम ढल्किएपछि बिछ्याइएको बिस्कुन र मान्छे मरेपछि खुवाइएको औषधिको कुनै अर्थ छैन। यस्तो काम बन्द गरियोस्। ढिला न्याय दिएर लाखौं विद्यार्थीलाई अन्यायमा नपारियोस्। हौस् त, आजलाई अदालतले निर्णय नदिँदा अझै तय हुन नसकेको कक्षा 11 को पाठ्यक्रम र त्यसले सृजना गरेको अन्योलको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।